ढुङ्गा बोकेर पाइप तानेर पानी खुवाउनु खोजिराछु हैन भने म पनि फेरि 5 अर्ब ऋण ल्याउँछु हामी पर लैजाउँ त यो फ्याक्ट्री के अब तपाईहरुले भन्छ खोल्दिन नि त के भन्नु नखोल्नु हैन एकदम राइट हैन के खोल्दिन बसिराख्छु मलाई सबभन्दा थोरै भोट चाहिँ 20 बाटै आको है तर अनि यता तानियासँग भेटियो ए नमस्कार नमस्कार हामी नै हो स्थानीय नमस्ते मेयर साहब ल अब यहाँ तपाईहरुको त औद्योगिक औद्योगिक क्षेत्र बनाउनु पर्यो यस्तो नि सर हामीले दिएको चाहिँ यहाँ माथि हो तर यता भएछ क्या मिस्टेक कि होइन शारदा मिसले कता देखाउनु भन्नुभयो त जता देखाउँदा पनि जे भन्दा पनि होइन कुरा त एउटै हो यता र उता जाँदा कहाँनिर भने हामीले यो रोड हजुर यो त यहाँ त पछि अब बेसार खेत के अरे फ्याक्ट्री पनि बनाउनु पर्छ दाँत कटाउने फ्याक्ट्री पनि बनाउनु होइन बेसार त अनि माथि भन्नुभयो पनि भन्यो नि त्यतापट्टि यतै पनि बनाउनु सकिन्छ होइन सबै कुरा मिलाउँदाखेरि केही छैन अब वन मासिन्ने गरी अब नगर्दा त भइ नै हाल्छ वन अब वन कहाँ मास्छौँ हामी त्यही त वन रोप्दै रोप्ने वन रोप्नलाई तपाईँहरूलाई होइन पछि अब फ्याक्ट्री बन्दाखेरि त अब कति बिरुवाहरू ल्याउनुहोस् होइन भोलि पनि आउनुहोस् के अरे पकवानहरू अनि रोजगारी सिर्जना गर्नुपर्छ उत्पादनमा जानु पर्यो होइन तपाईँहरू यहीँको हो यहीँको हो जानकारी जानकारी त यी अब मैले दिइहालेँ नि तपाईँहरूलाई जानकारी होइन अब हामीलाई त थाहा छैन हाम्रो त हामी सामुदायिक वन हो होइन आएर डङडङ खाँदा त हामी त्रास भइयो नि त यस्तो छ यसमा मैले होइन त्यस्तै अब किन हामीले अचानक आएर अब डङडङ फाँड्छ है अब फाँड हामी त थाहा छैन अब हामी यहीँको थाहा छैन त्यही त यो फाँडै पनि त अब के हो हामीले त सोधपोज त गर्नु पऱ्यो नि त यो अब यस्तो छ यहाँनिर चाहिँ अब रोजगारी पनि थाहा नहुँदाखेरि निर्णय हामीले नै गरेको तर कहाँ गर्ने भन्ने चाहिँ सुन्नु नि दाइ होइन निर्णय कार्यपालिकाले गरे हो कहाँ गर्ने भन्ने लोकेसन चाहिँ हामीले खोज्दै थियौँ यहाँनिर गर्ने अब यो आफै पलाहरू होला केही रोप्नु पनि होला हामीले वृक्षारोपण गरेको सबै गरिहालिन्छ होइन यहाँनिर चाहिँ सट्टसँगले मजाले ठुलो कति यहाँ त तलसम्म होला होइन यो त तलसम्म अठार हेक्टर त्यत्रो चाहिँदैन अहिले त्यत्रो चाहिँदैन ए दाइ अहिले त्यत्रो चाहिँदैन तपाईँ यहीँको हो ए यहाँको चाहिँ को हो त यहाँको हामी हामी तपाईँ मात्रै हो यहाँ यत्रो ठुलो चाहिँदैन हामीलाई केही भाग चाहिन्छ कतिको पो बन्छ सुरज कत्रो एरिया छ हाम्रो वन अध्यक्ष चाहिँ उहाँ नै हुनुहुन्छ अहिले उपभोक्ता वन अध्यक्ष एरिया कत्रो छ 35x70 हामीलाई 30-35 मिटर त चौडाइ चाहिहाल्छ अनि तपाईँको 60-65 मिटर चौडाइ चाहिहाल्छ त्यसले गर्दाखेरि 5 मिटर चाहिँ एक्स्ट्रा अलिकति त्यही हो यहाँ अब सबैजनाले होइन रेखदेख गरौँ सबैले अब ऊ गरौँ अब यो चाहिँ नि धरानलाई उत्पादनमा लानुपर्छ बुझ्नुभयो नि है हाम्रो केही पनि छैन उत्पादन एउटा दाँत कोटाउने सिल्कासम्म छैन सहमतमा सबै जानु पर्यो भन्ने कुरो किनभने हामीलाई चाहिँ के कस्तो लाग्यो भने अब एक्कासी आएर मान्छे यसरी गुटुटुटु फाँड्दा त अब हामीलाई केही जानकारी छैन होइन हामीलाई त्रास हुन्छ नि हामी वन हाम्रो वृक्षारोपण हामीले गरेको होइन यत्रो हुर्काएको यस्तो छ मैले उहाँलाई बोल्नु है भनेको थिएँ भेट भएन होला हाम्रो यहाँ के अरे दिदीको छोरीहरूसँग त कुरा अस्ति भएको थियो हामी त पारिदौँ भनेको फेरि खोलै खोला यता पनि खोला उता पनि खोला मासतिर गरौँ भनेको त्यो पनि खोइ जातीय सङ्घ संस्था के केले यसो रोकेको रहेछ म
भोलि यसो गर्नु कि भोलि भोलि आउनु भोलि त पानी बात पर्सि आउनु न बैठक है बैठकमा आउनु गोरु हाम्रो साधारण अब यो घर भित्र नै हुन्छ तपाईहरुलाई पनि अब जान पाइरा तपाईहरुलाई पनि हुन्छ हजुर नम्बरको उपभोक्तालाई पनि अब सबैले थाहा हुन्छ रानले वर्षमा 5 देखि 6 करोडको साबुन किन्छ बुझ्नुभयो नि भोलि हामीले यही उत्पादन गर्यौं भने त्यो पैसा हामी कहीँ बच्यो त्यो पैसाले रोजगारी पनि सिर्जना भयो यता लाग्नु पर्यो के मुलुक के अब तपाईहरुले भन्छ खोल्दिन नि त के भन्नु नखोल्नु हैन एकदम राइट हैन केही खोल्दिन बसिराख्छु है पानी ल्याउँदा ढुङ्गा बोक्दा मेरो विरोध गर्छन् चुप लागेर बसिराख्छु के भयो हैन हैन ढुङ्गा बोकेर पाइप तानेर पानी खुवाउनु खोजिराछु हैन भने म पनि फेरि 5 अर्ब ऋण ल्याउँछौं हामी हैन यता हाम्रो प्रमुख प्रशासकीय अधिकारी छँदै हुनुहुन्छ हैन उहाँसँग चाहिँ सल्लाह गरेर ल्याउँछौं ऋण है पहिलाकोले 3 जति ले 2-3 ले फेरि ल्याउन त 5 ऋणको भारी बोकाइदिऊ म घरानी जनतालाई भन्नु छैन भन्नु है म त मेरो के छ र म त है मेरो के छ र जिन्दगीमा मैले पाउनु के छैन गुमाउनु पनि छैन त्यसले गर्दाखेरि हामी सबैले बुझ्नुपर्छ क्या अनि यहाँकोले हास्ते हामीले उहाँले भन्नुभयो औद्योगिक क्षेत्र पर लैजाउँ त यो फ्याक्ट्री के भन्नु अब के भन्नु अब हामी भन्नु छैन भन्नु यहाँ धरानै भर्यो हैन यस्तो छ त्यो यस्तो छ फेरि के पनि छ भने हामीले सबै कुरा हेर्नु पर्छ क्या अब जस्तै 20 नम्बर वडामा केही पनि भएन 20 नम्बर वडाको लागि मैले सबभन्दा धेरै कन्सर्न गर्छु हाम्रो सुरजजी कता हो हैन मलाई सोधेको गर्छु यो बाटो के हो कसो हो भनेर यहाँ हैन हाम्रो चाहिँ नि अब कति लाख रुपैयाँ विनियोजित भएर आइ पनि सकेका छ संघीय सरकारले पनि अस्ति भखर भन्दै हुनुहुन्थ्यो हामी अब चाहिँ नि 30-35 करोड गर्दिन्छौँ भन्दै हुनुहुन्थ्यो यो सबै किनभने सबभन्दा थोरै विकास 20 छ 20 नम्बर त 20 नम्बर सबैभन्दा पछि परेको नै 20 छ अब एउटा कुरा भन्नु मिल्ने कि नमिल्ने मलाई सबभन्दा थोरै भोट चाहिँ 20 आएको है तर सबभन्दा धेरै चाहिँ मलाई 20 माया लाग्छ किनभने मैले बुझेको छु नि त अहिले भर्खर यहाँ चाहिँ झुन्डेर जाँदै हुनुहुन्छ है गाडी अहिले पनि झुन्डेर गाडी रोकेर सोध्यौँ नि हामीले कसरी चाहिँ उहाँहरूलाई मैले सोधेँ है कसरी चाहिँ अब राहत दिन सकिन्छ बाटो खत्तम छ फेरि यात्रा त्यस्तो छ है उहाँहरू पनि त धराने जनतै हो नि त होइन उहाँहरूको बारेमा मैले फिक्री गर्ने कि नगर नगर प्रमुखमा कति मलाई कस्तो लाग्छ त्यो हुँदा मलाई रमाइलो लाग्छ र है म बुद्धचोकमा बस्छु भइगयो होइन क्या त्यो पीडा मैले महसुस गरिरहेको छु अब यसो गाडी साडी होइन अब हुन त अब हाम्रो फेरि त्यस्तो बजेट हामीले विनियोजन गरेका छैन त एउटा हामीले चलाउन सके पनि हुन्थ्यो जस्तो लाग्छ क्या नगरबाट है एकदम थोरै उसमा है किन धेरै लिइराख्ने एउटा पेट्रोलकै मात्रै अथवा त्यो पनि अझै कन्सेसन गरेर एउटा एक दुईवटा गाडी पनि लगाउँ कि जस्तो पनि लाग्छ अनि यसले गर्दाखेरि यो खालको कुराहरू छन् है अब तपाईँहरूले बुझ्नुपर्छ त्यो तपाईँले तपाईँसँग उस होइन म के अरे सबैसँग छलफल गरेरै गरौँ न यता देखाउन नयाँ फ्याक्ट्री सञ्चालन लागि त्यसमा फाड्ने हाम्रो योजना हो त्यतिसम्म फाडौँ त्यस पछाडि कुरा गरौँ न अरू तपाईँहरूसँग हाम्रो छलफल हुन्छ सहमति हुन्छ दिदी ल यस्तो छ कि हो त छलफल गरौँ न छलफल गरेर सहमति गरौँ होइन सहमति गरेर अगाडि बढौँ अब जे जस्तै भन्छ नि अब एउटा 5 किलोमिटर जानु होला हामीले नदिने त होइन भोलि यसो गर्नु कि भोलि भोलि आउनु भोलि त पानी बात पर्सि आउनु न बैठक है बैठकमा आउनु गोरु हाम्रो साधारण अब यो घर भित्र नै हुन्छ तपाईँहरूलाई पनि अब जान पाइरा तपाईँहरूलाई पनि हुन्छ हजुर नम्बरको उपभोक्तालाई पनि अब सबैलाई थाहा हुनुपर्ने हुन्छ होइन अब ब्याग त माथि नै उठाइ गर्ने भनेर गर्दैन त्यो तपाईँले तपाईँसँग उस होइन म के अरे सबैसँग छलफल गरेरै गरौँ न